बस्ती इज्जत गाछ फिर्ता लिन आएको म रक्सी गाजा गोटी झुटो आरोप लागेको छ नसाको दल दल अल मल तल तल मैले नसाले होइन नसाले चाहिँ खाएको छ अकल नै छैन त कसरी मिल्छ पजल मन परि बोल्छु होइन असल हेर्न सकल भविष्य बदलिन्छ त वर्तमानलाई बदल अकल नै छैन त कसरी मिल्छ पजल सरकार त पेडा छैन भाग्य माने खप्परले बकरो आएको तर कस्तो दिन्छ टक्करे चोखाएको चोक पाएको छ मस्तिष्कमा असरे जीवप त ट्यापे रहेछ हेर्न राम्रो नजरले कलाको कदर छैन रिस उठ्छ त नगरे कति छ कला कलाको कुरा नगर के खालुर्छु भने हातमा सट्टा अट्ठा नहरले झुकेर बोल्न पर्यो गोदावरी नहरले बोली अर्कै खेल सके अब गाह्रो छ नि पहिले नै बाटो बनी रटे रहो आएको मनी बिचबाट बाटो छ नि छैन भने बाटो खनी तेरो र जितको बिचमा बसिरहेको छु गाह्रो बनी जोगाएको लकले भन्छ सबले तर होइन नि ब्रेकफास्टमा हामी जस्तो थकहरू छैन नि ए एन्ड ट्याप हाम्रो फ्यामिली नै सही छ नि ब्रेकफास्ट ब्याटलमा त झेल्ला हुँदो रहेछ नि एउटाको ठाउँ अर्कोलाई होइन के भएको छ जसलाई नै जज जान्न गाह्रो होइन के भएको त थक फ्यामिली यहाँ कोही छैन हामी जस्तो 3 करोड नेपालीले थक लाइफ देखाएको पातालको भूतहरूलाई मेन स्ट्रिम लिएर आएको छ सबैले थाहा भइसक्यो तर ममा भेडाएको त प्रतिस्पर्धाभित्र अर्को ग्वाचे भेट भएको छ तभन्दा पहिले नै 3 जना चेट भएको छ आडे सिरु पाते बिचबाट रेडियो पाखे माइला भाइको खुबी पनि देखियो आपे आएको बुङको टाउको माथि टेकियो नसुन्न ऱ्यापरको नमुना यहाँ भेटियो फोबर छ स्वान खेल्ने खुबी छ म रेडी हो शब्दको तिर यसको मुटुबाट छिडियो बाटो छोड्न खै फाइनलको ढोका छेकियो सडौटो एन्टिया इतिहासले लेखियो चिनी नस्ती मैले पारा देखौ हेर्न त जिनी एसी बबसँग आएको खेल्न त कलाको डाब भएको सबले खोज्छ हेप्न को कस्तो के को काको के आइछ भेट्न त सक्दैन स्वप्न मलाई सक्सेस पर्ने छेप्न त टप 5 गति बडा जीवबले त भेट्छ त छैन दोस्तेको हतारमा म ठोकेको 15 छ दिमाग गची चेती सके चेत्न त कठोर नै छैन तँलाई लेखी 16 लेख्न त भन्दा 10 कदम अघि फेरि लेख्न म विश्वमा राजा बन्न 12 पाइला चालिरहेको बाँकी छ 10 पाइला राजा बन्छु हेर्न म साँझ कुरा भन्दा भेजा हाले फुइला भन्छ मैले फ्रिस्टाइल हान्दा उडे चरा भुइँमा झर्छ तैँले फ्रिस्टाइल हान्दा सबैले छुइया भन्छ आजको गेम हेर्न कसरी यहाँ पुइया भन्छ भावना आफसे आपिरहेछ ए कसले के भने थियो यहाँ गोचिरहेछ ए बोल्नेलाई थाहा छैन के बोलिरहेछ ए को को हो कसले भने गुटी खान्छ रे इन्काउन्टर हुन्छ त्यस्तै गोली खान्छ ए आज नै गर्ने हो सब भोलि कहाँ छ रे खोजेर खेल्ने मेरो टोली आ छ ए खुल्छ सिम सिम डोका खोलिरहेछ ए आज नै हल्ला गर्न हामी 6 ग्याङ आएको आफ्नो क्रू मेम्बर दामी 6 फ्यान भएको बुझ्न गाह्रो मेरो ओड प्ले 6 ल्याङ भएको बाज पिच्छे बाज हेर्न यस्तै चट्याङ खाएको यसले गर्दा फेरि सत्यनाश मट्याङ राखेको कुचिदिन्छु मैले मुख हेर्न फट्याङ राखेको उछिनिदिन्छु भने कुदेर त बल्ट्याङ खाएको गोठाले गाउँमा बाख्रा हेर्दै मकै मस्याङ खाएको भन्न चाहिँ मन थिएन माथिबाट दबाब छ प्रतिभा छैन भनी आफैले नै हकार छ धैर्य त खै केटा खै केटा बाल छैन बाटोदेखि अघि जा अति हतार छ कहाँ कहाँकै गल्ती भाँच सक्छु मैले सवार्न खाजा बेचो गल्ली अर्को बाटो समात बेचामा भेज छैन मेरो दिमाग नचार्त तेरो यो यहाँको यात्रा यहीँ निर समाप्त